नमस्कार साथीहरु, आज म तपाईहरुलाई एडोब कोर्सबाट फोटोहरुमा फ्रेम कसरी लगाउने अथवा फ्रेममा फोटो एडिट कसरी गर्ने म त्यो तपाईहरुलाई यस भिडियो मार्फत सिकाउने छु। हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। आगामी दिनमा आउने हाम्रो भिडियोको नोटिफिकेसन पाउनको लागि नजिकको बेल आइकनलाई थिची अलमा क्लिक गर्न नबिर्सनु होला। तपाईले फोटोशप ओपन गरिसकेपछि फोटोशप ओपन गरिसकेपछि यहाँले डबल क्लिक मैले डेस्कटपमा मैले फोटो चुज गरेँ। कन्ट्रोल ओ मैले यहाँनिर मैले फ्रेम चुज गर्नुपर्ने हुन्छ। फोटो फ्रेम मैले फ्रेम पनि सिलेक्ट गरेँ र यति गरिसकेपछि तपाईँले यहाँनिरको यो जुन भागलाई तपाईँ यहाँनिर जानु होला। क्लिक बिचमा आएर यहाँनिर एकपल्ट क्लिक गर्नुहोस्। यदि भइसक्यो तपाईँले यहाँनिर यसको यो फोटाको तपाईँले यसको साइज हेर्नुपर्ने हुन्छ। इमेजमा जानुहोस्, इमेज साइजमा गएर तपाईँले यहाँनिर 1300x1300 देखिएको छ। यसलाई मैले क्लोज गरेँ, कन्ट्रोल एन्ड यति भइसकेपछि मैले यहाँनिर यो फोटोमा गएर मैले कन्ट्रोल ए अल सिलेक्ट भयो, फेरि कन्ट्रोल सी यसलाई कपी गरेर मैले यहाँनिर यो हाम्रो नयाँ पेजमा ल्याएर मैले कन्ट्रोल भी मैले पेस्ट गरेँ र यसलाई अलिकति जुम कम गरौँ र कन्ट्रोल टी अल सिलेक्ट भयो र मैले यहाँनिर तपाईँ यत्तिकै यसलाई यसरी नै तान्नुभयो भने यो दायाँ बायाँ साइज बिग्रिन्छ। मैले त्यहीबाट तपाईँलाई यसलाई यहाँनिर सिफ्ट किबोर्डमा सिफ्ट दाबेर अनि यसलाई सँगै दाबेर यसरी तान्नु होला, सिफ्ट र अल्ट तान्नु होला, सिफ्ट प्लस अल्ट सँगै यसरी तपाईँले यदि सिफ्ट वा अल्ट दाबेर थिचेर तान्नु भएन भने यसरी सायद तपाईँको तल माथि यसो बाङ्गो टिङ्गो होइन यस्तो हुन जान्छ, यस्तो हुन जान्छ। यसो बिग्रेको खण्डमा कन्ट्रोल जेट गर्नु होला, आफ्नो ठाउँ फेरि पुग्ने स्टेपमा आउँछ। र तपाईँले सिफ्ट मात्रै दाबेर तान्नुभयो भने किबोर्डमा सिफ्ट मात्रै थिचेर यो साइजलाई चाहिँ तान्नुभयो भने यो एकातिर मात्रै बढ्छ है, यतातिर मात्रै जान्छ, यो यता आउँदा सानो यता गर्दा ठुलो मात्रै हुन्छ। र तपाईँले सिफ्ट र अल्टलाई सँगै थिचेर तान्नुभयो भने यो चारैतिर सानो ठुलो हुन्छ। हेर्नुहोस् यसरी यसरी गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि मैले यहाँलाई इन्टर हाने र मैले फेरि हानेर हाम्रो फ्रेममा गएँ। यो फ्रेममा गइसकेपछि मैले यहाँनिर कन्ट्रोल ए अल्ट सिलेक्ट गरेँ, कन्ट्रोल सी कपी गरेँ, फेरि यहाँ हाम्रो नयाँ फोल्डरमा आएर कन्ट्रोल भी यहाँनिर मैले पेस्ट गरेँ। र यति गरिसकेपछि तपाईँले यसलाई पनि तपाईँले यहाँनिर कन्ट्रोल टी गरेर तपाईँले यसको साइज पनि यसरी सानो ठुलो तपाईँले गर्न सक्नुहुन्छ। र मैले यति गरिसकेपछि मैले यसलाई सानो ठुलो गर्नु छैन, यो ठिक छ, मैले यसलाई इन्टर हाने। त्यसपछि तपाईँले यहाँनिर अगाडि हाम्रो फोटोको लेयर चाहिँ वान हो है, हाम्रो फोटोको लेयर चाहिँ वान छ, त्यसैले मैले वानमा क्लिक गरेँ। फेरि यहाँनिर कन्ट्रोल टी गरेँ किबोर्डमा, हाम्रो भित्रको फोटो सिलेक्ट भइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ मेरो फोटो सिलेक्ट भइसकेको छ। र यति भइसकेपछि मैले यसलाई यहाँनिर सिफ्ट दाबेर अलिकति साइज बढाइदिएँ, मैले यति नै गर्थेँ, यसलाई मैले इन्टर दिएँ, फोटो लगभग रेडी भइसकेको छ। र यति भइसकेपछि मैले यसलाई हल्का वान लेयरमै छ कन्ट्रोल एल मैले लाइट कम या बढी गर्न सक्नुहुन्छ,
गएँ कन्ट्रोल एल ओके हाम्रो फोटो रेडी भइसकेको छ यति भइसकेपछि मैले यसलाई यहाँनिर सेभ गर्न गएँ सेभ फाइलमा गएर तपाईँले यहाँनिर सेभ अफमा जानु होला र यति भएपछि मैले डेस्कटपमा सेभ गर्न खोजेँ तपाईँले यहाँ नाम जे पनि दिन सक्नुहुन्छ यहाँनिर गएर तपाईँले यहाँनिर जेपी इजीमा गएर क्लिक गरेर यहाँनिर चाहिँ यसलाई सेभ गर्नु होला तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ